सरकारलाई जनताले पनि भेटोस् जनताले पनि भेटोस् सहकारी पीडितहरूले न्याय पाउन् सरकारी ठगहरूले कारबाही पाउन् मिटर ब्याजीले न्याय पाउन् लघुबुद्ध पीडितले न्याय पाउन् उप प्रधानमन्त्रीको लस्कर हेर्दा पहिलो लहर भरिएकै छ अझ उपप्रधानमन्त्री तलसम्म आउने अवसर प्राप्त होस् शुभकामना सरकार सम्मानित संसदप्रति उत्तरदायी नभएको केही मान्यजीहरूले आरोप लगाउनु भएको थियो मेरो विचारमा यो आरोप न्यायसङ्गत छैन भन्ने मेरो धारणा छ र आम जनताले निराशा बोकिराखेका छन् नयाँ मन्त्रीमण्डलले जनतालाई आशावादी बनाउँदै अनुभूत गर्ने गरिकन कामहरूको सम्पादन गर्नेछ यस अर्थमा पनि मेरो फेरि पनि शुभकामना छ सँगै नौवटा रुग्न र बन्द भएका उद्योगहरू तत्काल सञ्चालन गर्न सकिने स्थितिमा छ सम्माननीय सभामुख मार्फत ओरेन म्याङ्नेसाइड लगायतका नौवटा रुग्न र बन्द रहेका उद्योगहरू सञ्चालनका निमित्त म मूलत अर्थमन्त्रीज्यूको विशेष ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद लालसलाह यो गठबन्धनलाई हामी निरन्तरता दिन्छौँ यसैका मार्फत संविधानको रक्षा गर्छौँ यसैका मार्फत मुलुकमा विकास समृद्धि गर्छौँ संविधान प्रदत्त राजनीतिक प्रबन्धलाई सुदृढ गर्छौँ भनेर हामीले हाम्रा बिचमा नेताहरू मात्रै बसेर गरेको प्रतिबद्धता होइन हामीले जनताका बिचमा त्यो प्रतिबद्धता गरेका थियौँ यो गठबन्धनलाई निरन्तरता दिन्छौँ र यी हामीले वचन दिएका प्रतिबद्धताहरू पुरा गर्छौँ भनेर हामीले नेपाली जनताका माझमा कसम खाएका थियौँ कर्णालीको कालीकोटका जनताहरू सुन किन्न लाइनमा बस्यो भन्ने समाचार सुन्न पाए कति आनन्द लाग्थ्यो तर एघार गतेको गोर्खापत्रमा छापिएको छ कालीकोटका जनताहरू नुन किन्न लाइनमा बस्दाखेरि पनि नुन पाएनन् जगबहादुर शाहीले नागरिकता प्रमाणपत्र देखाउन नसकेको हुँदाखेरि तिन घन्टा लाइनमा बसेर निस्किनु पर्यो अस्मिताबाबले पलाता गाउँदेखि मान्नासम्म आउँदाखेरि सय रुपियाँको एघार केजी नुन किन्न तिन हजार रुपियाँ खर्च गर्नु पर्यो दुई दिन बस्दाखेरिको बाटो खर्च र खाना खर्च गरेर सरकार फेदिएको परिणाम सरकार फेरिको सार्थकता त्यस बेला हुन्छ जब कर्णालीका जनताहरूले नुन किन्न लाइनमा बस्नु पर्दैन सर्वप्रथम त हराको प्रधानमन्त्री भेट्ने अवसर प्राप्त गर्नुभयो हराको प्रधानमन्त्री भेट्नु भएकोमा सबैलाई म हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु व्यक्तिगत रूपले हाम्रा सम्बन्धहरू यथावत छन् व्यक्तिगत रूपले हाम्रो एकअर्का प्रति सम्मान छ म पनि व्यक्तिगत रूपले आग्रह गर्न चाहन्छु म यो सदनमा रहनुभएका सबै सम्मानित नेताहरूका प्रति मेरो व्यक्तिगत सम्मान छ मर्यादा छ समभाव छ म मेरो पार्टीको नेता मात्रै होइन अन्य पार्टीका नेता पनि पार्टीका अध्यक्ष हुनुहुन्छ सभापति हुनुहुन्छ भूतपूर्व प्रधानमन्त्री हुनुहुन्छ दलका नेताहरू हुनुहुन्छ सबै साथीहरूका प्रति मेरो अत्यन्त ज्यादा मर्यादा छ सम्मान छ तर राजनीति मर्यादा र सम्मानले मात्रै पुग्दैन राजनीतिमा अरू पनि थोक चाहिन्छ भनेर भर्खरै मेरो आदरणीय नेता सम्माननीय ने प्रधानमन्त्रीजीले भन्नुभएको विषयलाई स्वीकार गर्दै म के आग्रह गर्न चाहन्छु भने सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले गठबन्धनको मूल्य र मान्यतालाई भत्काएर गठबन्धनमा भएका सहमतिहरूलाई तोडेर एकतर्फी रूपले अविश्वसनीय ढङ्गले गठबन्धन तोड्नुभयो त्यो हाम्रो ठहर हो पन्ध्र महिनामा तिन पटक गठबन्धन फेर्दा मैले आज क्यालकुलेटरमा हिसाब गरेँ झन्डै चार वर्ष बाँकी छन् गठबन्धन कतिपटक फेरिने रहेछ त भन्दा यही स्पिडमा यही गतिमा सामान्य प्रधानमन्त्रीजी हिँड्नुभयो भने झन्डै तेह्र पटक गठबन्धन फेरिनेवाला छ बाह्र पोइन्ट एट टू आउँछ मैले त्यसलाई तेह्र भने अथवा बाह्रै भनौँला अनि बा पाँच वर्षमा बाह्र पटक गठबन्धन खेफेर्ने अनि आफू चाहिँ त बाह्रै पटक भइरहने अब यसलाई मैले जतिसुकै इमान्दार कदम हो जतिसुकै देशका लागि हितकर हो जतिसुकै यो राष्ट्रप्रेम हो जतिसुकै देशभक्ति हो भने पनि म त भनिदिउँला एकछिनका लागि अनि नेपाली जनता पत्याउँछ पत्याउनु पर्ने पत्याउँदैन नि अब यो कुरोलाई यस्तो कुरोलाई कस्तो कुरोलाई पाँच वर्षमा पटक गठबन्धन भन् फेर्ने कुरालाई मेरो सम्माननीय प्रधानमन्त्रीले जीवित छतासम्म उथल पुथल गर्छु भन्नुभएको छ सरकार <laughs> सम्मानित संसदप्रति उत्तरदायी नभएको केही मान्यजीहरूले आरोप लगाउनु भएको थियो मेरो विचारमा यो आरोप न्यायसङ्गत छैन भन्ने मेरो धारणा छ मान्ने सांसदहरूसँग नियमित सवाल जवाफकै का लागि कार्यतालिका नै बनाएर सुरु गरिएको प्रधानमन्त्रीसँग सांसद अभ्यास सम्मानित सदनमा नै पहिलो पटक हो र मैले त्यो अभ्यास गरी अगाडि बढाएको छु त्यस्तो अभ्यास सुरु गर्ने सरकार र प्रधानमन्त्रीलाई नै संसदलाई व्यवस्था गरेको आरोप लगाउनु पक्कै पनि न्यायपूर्ण हुँदैन यो अभ्यासमा मैले केवल औपचारिकता मात्र पुरा गरेको छैन अपितु हरेक सांसदका हरेक प्रश्नको विस्तृत जवाफ दिने प्रयास पनि गरेको छु म आगामी दिनमा संसदसँग अझ धेरै अन्तर्क्रिया र जवाफदेयीताको साथ प्रस्तुत हुने विश्वास दिलाउन चाहन्छु संसदका दुवै सदन अनि संसदीय समितिहरूका बैठकमा सरकारको नियमित उपस्थिति रहिआएको छ र रहिरहने पनि छ मान्यजीहरूले मिटर ब्याज पीडित जनताका समस्यामा सरकारको ध्यानाकर्षण गराउनु भएको छ यो समस्यालाई बेलैमा बुझेर गत वर्षको चैत्र बिस गते नै सरकारले अधिकार सम्पन्न उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको सम्मानित सदनलाई जानकारी नै छ त्यसको साथै आयोगले आठ महिने आफ्नो कार्यकालमा देशभरका करिब सत्ताइस हजार उजुरी सङ्कलन गरेको र पाँच हजारभन्दा बढी फर्च्युट भएका छन् भने बाँकीका हकमा समाधान खोज्न यही माघ तिन को मन्त्री परिषद बैठकबाट नयाँ कार्यविधि स्वीकृत गरिसकिएको जानकारी पनि म यो सम्मानित सदनलाई गराउन चाहन्छु यसका साथै फौजदारी कार्यविधि संहिता दुई हजार चौहत्तरमा संशोधन गरी मिटर ब्याजको अनुचित लेनदेनलाई फौजदारी र सरकारवादी कसुरका रूपमा कारबाही अगाडि बढाउने व्यवस्था समेत सरकारले गरेको छ यही सोह्र फागुनसम्म दुई हजार नौ सय चौरासीवटा उजुरी आपसी मेलमिलापबाट फर्स्यौट भएका छन् जिल्ला प्रहरी कार्यालयहरूमा दुवै पक्षको छलफलबाट मेलमिलाप गराउने र मेलमिलाप हुन नसके प्राप्त प्रमाणका आधारमा अदालतमा मुद्दा दर्ता गर्ने अहिलेको प्रयासबाट अब केही समयमै सबै उजुरी फर्छुट भइसक्ने विश्वास सरकारले लिएको छ मिटर ब्याजका लेनदेनलाई एकमुष्ट रूपमा बदर गर्नुपर्ने मागसहित अहिले आन्दोलनमा रहेका नागरिक समूहसँग सम्वाद र समस्या समाधानका लागि गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन भएको छ र सङ्घर्षरत पक्षसँग अहिले भइरहेको वार्ता छिटै तार्किक निष्कर्षमा पुग्ने मेरो विश्वास रहेको छ सहकारीसँग जोडिएका समस्या समाधानका लागि राष्ट्रिय योजना आयोगका मान्य सदस्यको संयोजकत्वमा गठित कार्यदलले दिएका सुझाव कार्यान्वयन भइरहेका छन् बचत तथा ऋणको मुख्य कारोबार गर्ने कुनै पनि प्रकृतिको सहकारी सङ्घ प्रदेश र स्थानीय तहबाट दर्ता कार्यक्षेत्र विस्तार र सेवा केन्द्रको स्वीकृतिमा रोक लगाइएको छ वित्तीय सहकारी संस्थाको नियमनका लागि दोस्रो तहको नियामक निकाय बनाउने कानुनको मस्यौदा अहिले अन्तिम चरणमा रहेको छ सहकारी सङ्घ संस्थाको सम्पत्ति र दायित्व लगायतको वित्तीय अवस्था देखिने श्वेत पत्र जारी गर्ने सहकारीका सञ्चालक लेखा सुपरिवेक्षण समितिका पदाधिकारी तथा व्यवस्थापकको सम्पत्ति विवरण पेस गर्ने र आगामी चैत्र मसान्तसम्म माग भए बमोजिमको बचत फिर्ता गर्ने गरी बचत फिर्ता कार्ययोजना विभागमा पेस गर्ने व्यवस्थाका लागि निर्देशन गरिसकिएको छ सहकारी बचत तथा कर्जा सुरक्षण कोष कर्जा असुली न्यायाधिकरण र सहकारी कर्जा सूचना केन्द्र लगायतका संस्थागत संरचना स्थापना र सञ्चालनका लागि आवश्यक गृह कार्य अगाडि बढाइएको छ